एकछिन टाइम लाग्छ पानी चाहिँ भएको बस्नु मेरो त्यो मोटी त कहाँ ल्यो पानी अब पिठो हाल्नु पर्छ सबै लगाउनु हुँदैन है सुरु बनाउँदै लाउँछु क्या सुरु पहिले त हुन्छ कि सबै एकैचोटि हामी पनि डल्ला पर्छ भने कसो गरेको चला कि रिस उठेपछि कले चाहिँ सन्छ हौ रिस उठेपछि अति भएपछि अलिअलि मात्रै सहने क्या बढी सहन सक्दैन ओभर भयो भने ढिँडो पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ है ए काले मेरो फोटो निकाल्ने भयो यस्तो फोटो होइन भिडियो भिडियो निकाल्ने भयो यस्तो काले घुँडामा आएर छु ढिँडो पकाउँदैछु के गर्नु त्यही त हो त दुःखमा अन्त बाँधिन्छ त्यसरी काले हल्ला नगरे बुने सुनिँदैन यहाँ ढिँडो कराएको रोस्ट बनाउनु रहेछ रोस्ट बनिसकेन मस्केरी पखै त चलाउनु न त्यसरी भइहाल्छ नि पिठो गर्नु त हो त्यसरी गरिदिनुहोस् होला यता यता लड्छ क्या पप्पो त्यो छोड मजाले मेरो खुट्टुले डल्ला नि खुट्टो मलाई चाहिँ के दुई पल्ट राखेर असा बनाएर मलाई चाहिँ हो त पारा थियो नि त मस्काउ ढुङ्ग्री ल्याउनुपर्छ यहाँ ढुङ्ग्री लाउनै पर्छ नि त मको ढुङ्ग्री बरु अघि धेरै अलि मजाले एकैचोटि हुँदैन नि त फर्सिनु पर्छ अहिले काम छ नि त्यसको खाना मात्रै सहिले है क्या हो ढिँडो त मसलामा पनि तातो पानी उमालेपछि आधी पाकिहाल्दो रहेछ त्यतिकै हाल्दैन आधी चलाएपछि भइहाल्दो रहेछ के हाने छिटो मिठो मस्काउँदा नि हुँदैन नमाइकल चाहिँ पानी बहाल्थ्यो उम्लेपछि हाल्थ्यो झाप हाल्थ्यो तर मलाई त डल्लै मनपर्छ ढुङ्ग्रीले डाब्रोले हुँदैन मुचिसकेर एकैचोटि भत्काउँदा चाहिँ हुँदैन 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 नि ल बुढीमा झिक्छु खै पत्थर ल उतापट्टि नि अर्कोजना मान्छे चाहिन्थ्यो कि हो बुने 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 लडौ कुद्ने रहेछ अनि सन्देश भाइ आँगनमा भन्दै हो नि त आँगनमा पनि के भयो यहाँ राख्नु भुइँमा चिन्चेतिर मस्कम क्या पिक्ने नभएर कहाँ हुँदै हुँदैन त्यो चुरो भत्केकै छ कि त नौको भत्किएको भत्कि जान्छ गरिन्छ नि त त्यो झिक्दै थियो मैले कहाँ राख्नु भनेर भेटिएको कहाँ राख्नु यो बिहान बेलुका चाहिँ खुट्टो मेरो कामै गर्दैन के चाहिँ दुध झिकेर चाहिँ हम्दैन खोजेको क्या मैले कता राखेँ के भएर गर्नु खोलो भने चाहिँ दामला नि मेरो खुट्टो बोधै गर्ने चाहिँ मुस्किल लाग्छ मुस्किलै पर्छ नि त नजानेर चाहिँ म अगाडि नसरेको नजानेर त के देखेको मस्काएको पनि तर साह्रै झ्याउ काम हो क्या ढिँडो खाना गाह्रो रहेछ सजिलो चाहिँ रहेन रहेछ
पैसा गरिदिनु न नमस्कारको त गमको काम गर्छ बस्न भयो नि भएको छैन मलाई छैन अब एक चम्मच भन्ने बोल्लाई बसालिदिनु बसाउनुपर्छ एकछिन बसाउनुपर्छ ढिँडो खाएर गइदिन आएको नि छैन बिचरा पाक्छ होइन त पाक्छ अलिअलि डल्ला पनि मान्छे खाँदै खाँदै खान्छ यस्तोमा सट्टै गाडी बिस्तारै फेरि अघि जस्तो छिटो जान्छ के हो यो चाहिँ फ्राई गर्नु हुँदैन माथि नै अलिक माथि भन्दा नि पाके कता पाक्यो पागोला खानु पाक्यो ठुलो छ नि त यो चाहिँ भित्र चाहिँ पाक्दैन क्या के दिएको यो बुढो हो यस्तो पाकै छैन फेरि लगा न लगान लगा ए डढिसकेको अर्को निकालेर काटिहाल न पाको पाको अब त्यो पाको यो त बिहान खानु है खाइ एउटा घुँडा उब्नु उठ्छ पाकेछ भयो होला यो पनि यसो भित्र छन् अङ्कल खानु तिमीहरू म अनि खाउँला अहिले यता दिन नपाकेको भयो यो म दुई टुक्रा बनाउँ त यसलाई यसो ठाडो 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 हो भित्र हेरौँ त कस्तो छ अच्छा त ए पाकेछ ल गुड भएछ अब यसै काटौँ नन्द ल ए डढेर अफिस बनाऊ न हालिदिउँ त्यति हालिदिउँ हालिदिउँ सर्दी पर्छ हालिदिउँ न हालिदिउँ मेथी त राम्रो हुन्छ सर्दी पर्छ ए तपाईँको कुकुर के हुने हो थाहा छैन बल्न त बल्दैन ओ कोही कोही भागेर पुग्नु भयो हरिओम हरिओम हरि ताप ताप सुन्थे नभया आमा के भयो तुलाभरि हेर्नु न बढाएको ज्याकेटतिर खुट्टातिर मान्छेको त्यस्तै हो नि खुट्टातिर भङ्गाको कहाँ कति पहिला त बिचरा काकालाई त्यति साह्रो डरपोक त छुइनँ क्या म सरे सरेको मात्र हो त्यहाँदेखि चटपटाउनु नै भएको छैन भाग्ने त कुर्सी बोकी बोकी हामी नै हो कराई सानो भन्छ लाग्यो मलाई त अर्को त थियो त एउटा कराई त किलियम त आँटेन भने जति आँट्छ त्यति नि
के नआफ्नो अझै एक थाल नि हाल्छ नि अर्दो रहेछ हेर्दा पो म सानो छ अर्दैन होला भन्दै अमर दिने खाना खाएको यस्तो त दुईचोटि हो मलाई 4 छाक पुग्छ नअत्यारिउ न हैन तर बच्चाहरू हैन त्यो बढ्ने उमेर पनि यस पनि हो त्यही भएर हो क्या मैले त 18 17 18 वर्ष उमेरमा त मजाले खान्थेँ नि त्यसपछि फेरि घट्दै जाँदो रहेछ खाउँ भएको थियो जाडो नि के गर्नु त होइन उनीहरू कहाँ अप्नाएर घरमा फेरि राम्रो ए बिचारा त्यस्तो राम्रो नपाउने नि त त्यही भएर हो त्यस्तो हो नि त कि बच्चाहरू त सुरुमा हात पुरिएन भने नि त्यस्तै हुन्छ घरमा अलिकति मजाले अब नपुग्ने खा भने यो मसला त रहेन रहेछ त वाजीमा हाल्नु न वाजीमा टमाटर त्यो अझै अङ्कल ढिँडो खाने कि भात खाने म छिटै खान्छु भात खाने दाइ भात खानु के भनेर बाख्रा काट्यो चिनिँदैन पो ढिँडो खाँदा आमाले साग दिएको ल ठिक छ त्यसो भए खाने दिन्छ सबै उडेको ठाउँ कति कति खानु एकचोटि तिमीले नि फोन गरेर लु मलाई जति खाए त्यति बिस्तारै खानु छ यतातिर ए उठ्नु भएको केदार दाइ ओ अगाउनु भयो त ढिँडो त लापलुप चाटेर खाइसक्यो अलि खाऊ न अनि तपाईँ त खाने मान्छे हो त आज अलि लजाउनु भयो क्या हो तिमीले देखेन र म त नदेखेको त है त्यो ढिँडो सबै